भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण। राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको संकेत। किन सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले? नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव? राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले सोमबारदेखि कार्यभार सम्हाल्नु भएको छ। सोमबार दिउँसो शीतल निवासमा भएको भव्य समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहणसँगै साबिकी राष्ट्रपति विद्यादेवी भण्डारीले मन्द मुस्कानका साथ पद हस्तान्तरण गरेको दृश्य निकै मनमोहक थियो। 2072 कार्तिक 10 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएकी भण्डारी सोमबारदेखि विधिवत विदायी भई आफ्नी छोरीको डेरा बालुवाटार सर्नु भएको छ। यता नवनिर्वाचित राष्ट्रपति पौडेल आफ्नो निजी निवास बोहरेटारबाट राष्ट्रपति भवन सर्नु भएको छ। शीतल निवास राष्ट्र प्रमुखको सरकारी कार्यालय मात्रै नभएर राष्ट्रपति बस्ने ठाउँ समेत हो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। राष्ट्रपति पदमा निर्वाचित भएपछि पौडेलले नेपालको संविधानले गरेको व्यवस्था अनुसार नेपाली कांग्रेसको आबद्धता त्याग्नु भएको छ। आफू अब नेपाली कांग्रेसको साधारण सदस्य समेत नरहेको पत्र राष्ट्रपति पौडेलले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा दर्ता गराउनु भएको छ। यता निवर्तमान राष्ट्रपति भण्डारीले अब नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने संकेत देखाउनु भएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले अलि बढी नै राजनीतिक सक्रियता देखाएको भन्दै बौद्धिक जगतबाट टिक्का टिप्पणी भइरहेका बेला निवर्तमान राष्ट्रपति भण्डारीले राजनीतिमा सक्रिय हुने संकेत देखाउनुलाई संयोग मात्रै मानिएको छैन। संविधान तथा कानूनले राष्ट्रपतिलाई कार्यालय र निवासभित्र राख्ने र निवृत्त भइसकेपछि पनि सेवा सुविधा दिएर राजनीतिबाट अलग राख्ने मर्म बोकेको छ। राष्ट्रपतिका लागि निवास तथा सुविधाको व्यवस्था निकै नै आकर्षक छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ राष्ट्रपति पदको गरिमा, राष्ट्रपति निवासको भव्यता, पूर्व राष्ट्रपतिको भूमिकाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण। राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको संकेत। किन सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले? नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव? राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष। राष्ट्र प्रमुखको कार्यकाल तथा निवासको पनि आफ्नै ऐतिहासिक महत्त्व हुन्छ। मल्ल राजाहरू बसन्तपुर दरबारमा बसेर राजकाज चलाउँथे। नेपाल एकीकरणपछि लामो समयसम्म शाह राजाहरूले पनि बसन्तपुर दरबारमा बसेर राजकाज चलाए। पृथ्वीनारायण शाहले बसन्तपुरमा भव्य नौतले दरबार बनाउनु भयो। पृथ्वी वीर विक्रम शाहको पालामा राजदरबारलाई बसन्तपुरबाट नारायणहिटी सारियो। नारायणहिटी दरबार नेपाल एकीकरण अभियानका सहयोगी धौकल सिंह बस्नेतले बनाउनु भएको थियो। भीमसेन थापा प्रधानमन्त्री हुँदा धौकल सिंह बस्नेतलाई
डाँडो कटाएर हात पारेको नारायणहिटी दरबार कालान्तरमा जङ्गबहादुर राणाका भाइ श्री 3 प्रधानमन्त्री रणोदीप सिंहको स्वामित्वमा पुग्यो। रणोदीप मारिएको केही समयपछि नारायणहिटी दरबारमा श्री 5 पृथ्वीवीर विक्रम शाहलाई राखियो। त्यसयता श्री 5हरू क्रमशः त्रिभुवन शाह, महेन्द्र शाह, वीरेन्द्र शाह र ज्ञानेन्द्र शाहले नारायणहिटीमा बसेर शासन सत्ता चलाउनु भयो। गणतन्त्र स्थापनापछि नारायणहिटी दरबारलाई राष्ट्रपति भवनमा परिणत गर्ने गृह कार्य पनि सरकारले नगरेको होइन, तर इतिहासको संरक्षण गर्ने भन्दै नारायणहिटी दरबारलाई संग्रहालयमा परिणत गरियो। राष्ट्रपति निवासका लागि नारायणहिटी भन्दा पनि भव्य शीतल निवास दरबार रोजियो। राष्ट्रपति भवन रहेको शीतल निवास दरबारको पनि निकै रोचक र महत्त्वपूर्ण इतिहास छ। शीतल निवास दरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1980 मा आफ्नी जेठी बडा महारानी लोकभक्त लक्ष्मी देवी तर्फका कान्छा छोरा कृष्ण शमशेरका लागि बनाइदिनु भएको थियो। करिब 140 रोपनी जग्गा भित्र बनेको शीतल निवास दरबार विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी महाभूकम्पबाट निकै क्षतिग्रस्त भयो। त्यसपछि कृष्ण शमशेरले यसको मर्मत सम्हार गरेर आधुनिक तरिकाले निर्माण गर्न लगाउनु भएको थियो। पछि कृष्ण शमशेरले यो भवन नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको हो। पुनर्निर्माणपछि शीतल निवास जस्तो भव्य र आधुनिक दरबार अर्को थिएन। यो दरबारलाई तत्कालीन बहालवाला श्री 3हरूले पनि आँखा गाडेका थिए। राणा शासनको अन्त्यपछि कृष्ण शमशेर राणाले देशका विशिष्ट पाहुनालाई राख्ने प्रयोजनका लागि यो भव्य दरबार राज्यलाई दानमा दिनुभयो। यति मात्रै होइन, दरबारको मर्मत सम्हारका लागि पनि लाखौं रुपैयाँ अक्षय कोषको व्यवस्था गरिदिनु भयो। केही वर्षसम्म शीतल निवास दरबार शाही अतिथि गृह तथा परराष्ट्र मन्त्रालयका रूपमा सञ्चालनमा आयो। गणतन्त्रको स्थापनापछि विक्रम सम्वत 2065 साल असार 20 को मन्त्री परिषदको निर्णय बमोजिम नेपाल सरकारले यस दरबारलाई राष्ट्रपति भवनमा परिणत गरेको हो। हाल शीतल निवासमा राष्ट्रपतिको कार्यालय तथा राष्ट्रपतिको निवास रहेको छ, तर आफ्ना पुर्खाहरूले जुन प्रयोजनका लागि राज्यलाई दान दिएका हुन् त्यो भन्दा अलग प्रयोजनमा प्रयोग गरिएको भन्दै कृष्ण शमशेर राणाका सन्ततिहरूले गुनासो गर्दै आएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालकै गौरव गर्न लायक शीतल निवास दरबारले बोकेको ऐतिहासिक तथा वर्तमान गौरवका सन्दर्भमा छोटो चर्चा। सन् 1957 सालमा चिनिया प्रधानमन्त्री चाउ यिनलाई नेपाल भ्रमणमा आउँदा शीतल निवास दरबारको भव्यता देखेपछि केही बेर टोलाउनु भयो र सोध्नुभयो यो दरबारको डिजाइन कसले गरेको हो। त्यसपछि दरबार डिजाइन गर्ने इन्जिनियर द्वय कुमार नरसिंह राणा र किशोर नरसिंह राणाको नाम उहाँले आफ्नो नोट कपीमा लेख्नुभयो। यो कुरा राणाकालीन दरबारको इतिहासमा उल्लेख छ। 3 वर्षपछि फेरि नेपाल भ्रमणमा आउँदा पनि चिनिया प्रधानमन्त्री चाउ यिनलाई शीतल निवासमै राखिएको थियो। त्यसो त सन् 1956 सालमा नेपाल भ्रमणमा आउनुभएका म्यानमारका प्रधानमन्त्री उ 1960 मा नेपाल भ्रमणमा आउनुभएका सोभियत सङ्घका राष्ट्रपति भेरोसोलोभलाई पनि शाही अतिथिका रूपमा शीतल निवासमा नै राखिएको थियो। त्यसैगरी सन् 1960 मा नेपाल भ्रमणमा आउनुभएका जापानी क्राउन प्रिन्स अकिहितो, सन् 1961 मा नेपाल भ्रमणमा आउनुभएका बेलायती महारानी एलिजाबेथ द्वितीय, सन् 1963 मा नेपाल भ्रमणमा आउनुभएका पाकिस्तानका राष्ट्रपति अयुब खानलाई पनि शाही अतिथिको रूपमा शीतल निवासमा नै राखिएको थियो। त्यसैले यो भव्य दरबार किन र कसरी बन्यो भन्ने चासो सबैलाई हुनु स्वाभाविक हो। प्रधानमन्त्री चन्द्र शमशेर राणाकी जेठी पत्नीपट्टिका कान्छा छोरा जनरल कृष्ण शमशेर राणासँग राजा त्रिभुवनकी जेठी दिदी तारा कुमारीको विवाह भएको थियो। कुनै समय जनरल कृष्ण शमशेर बेलायतका लागि नेपालका राजदूत पनि बन्नु भएको थियो। जनरल कृष्ण शमशेर राणा र अधिराज कुमार तारा आफ्नो उदारता र दानशीलताका निम्ति प्रख्यात हुनुहुन्थ्यो। आफ्नो परिवारसँग कुरा नमिलेपछि जनरल राणा भारतको बेङ्गलोरमा स्वनिर्वासित भएर बस्न जानुभयो। त्यही उहाँको निधन भयो। आफ्नो पतिको निधन पश्चात अधिराज कुमारी ताराले बेङ्गलोरमा आफ्नो सबै सम्पत्ति अरविन्द आश्रमलाई दान गरेर आफ्नो पतिले बसेर पढ्ने लेख्ने गरेको सानो एउटा टेबल मात्र सम्झना स्वरूप काठमाडौँ लिएर फर्कनुभयो। विदेशी अतिथिको स्वागत सत्कारका निम्ति काममा प्रयोग गरियोस् भनी अधिराज कुमारी तारा र जनरल कृष्णले बेङ्गलोर जाँदा यो भवन सरकारलाई दान गरेर जानुभएको थियो। यो भवन शाही अतिथि गृह र परराष्ट्र मन्त्रालय हुँदै हाल राष्ट्रपति भवनको रूपमा प्रयोग भइरहेको छ। तर सरकारले शीतल निवासमा यी दानवीर दम्पतिहरूको नाम त के फोटो पनि राखेको छैन। अब शीतल निवास प्रवेश गर्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलले यो उदारता देखाउन सक्नुहुन्छ वा हुन्न, हेर्न भने बाँकी नै छ। भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण, राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको सङ्केत।
पुनः सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले। नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव। राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष। नेपालमा 2062-63 को आन्दोलनको उपलब्धिका रूपमा मुलुकमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। राष्ट्रपतिका रूपमा लगातार 2 कार्यकाल पूरा गर्नुभएकी विद्यादेवी भण्डारी आजदेखि शीतल निवासबाट आफ्नै छोरीको डेरामा सर्नु भएको छ। कार्यकालको अन्तिम दिन आइतबार भण्डारीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित राजनीतिक दलका शीर्ष नेताहरूले शीतल निवासमा भेटघाट गर्नुभएको थियो। निवर्तमान हुन लाग्नुभएकी राष्ट्रपति भण्डारीले प्रधानमन्त्री प्रचण्ड लगायत शीर्ष नेताहरूसँगको भेटघाटका क्रममा राज्यबाट पूर्व राष्ट्रपतिलाई दिइने कुनै पनि सेवा सुविधा नलिने कुरा बताउनु भएको छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले राज्यबाट पूर्व राष्ट्रपतिलाई दिइने सुविधा सकेसम्म धेरै लिँदै आउनु भएको छ। 71 वर्षको उमेरमा राष्ट्रपति पदबाट अवकाश हुनुभएका प्रथम राष्ट्रपति डाक्टर यादवले छोरा डाक्टर चन्द्रमोहन यादव र भतिजी किरण यादवलाई सक्रिय राजनीतिमा अघि सार्नु भएको छ। आफू भने राजनीतिमा सक्रिय हुनुहुन्न। 78 वर्षीय पूर्व राष्ट्रपति यादवलाई क्यान्सर रोगले समेत आक्रमण गरेका कारण उहाँ अब राजनीतिमा सक्रिय हुने सम्भावना छैन। यसैगरी नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई पनि अवकाशपछि राजनीतिमा सक्रिय हुन उमेरले साथ दिँदैन। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी भने बल्ल 59 वर्ष पूरा गरी 60 वर्षमा पाइला टेक्नुभयो। त्यसैले निवर्तमान राष्ट्रपति भण्डारी राजनीतिमा सक्रिय हुने अनुमान धेरैले गरेका छन्। भण्डारीले राज्यद्वारा पूर्व राष्ट्रपतिका निम्ति दिने सुविधा नलिने घोषणा गर्नुको रहस्यबारे विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै टिक्का टिप्पणीका सन्दर्भमा छोटो चर्चा। 2072 मा असोज 3 गते संविधान जारी भएपछि 11 कार्तिकदेखि विद्यादेवी भण्डारी राष्ट्रपति बन्नु भएको थियो। पहिलो कार्यकाल करिब 2 वर्ष 4 महिना व्यतीत गरेपछि फेरि 29 फागुन 2074 मा दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित बन्नुभयो। दोस्रो कार्यकाल पूरा गरी आज उहाँ शीतल निवासबाट आफ्नी छोरीको डेरा बालुवाटार सर्नु भएको छ। अब निवर्तमान राष्ट्रपति भण्डारीले बाँकी निकै लामो जीवनयात्रा कसरी तय गर्नुहोला भन्ने चासो धेरैलाई छ। उहाँका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले अवकाशपछि राष्ट्रपति भण्डारीले राज्यबाट पाइने सेवा सुविधा नलिने निर्णय गरिसकेकाले समय र परिस्थिति अनुसार कुनै पनि बेला राजनीतिमा फर्किन सक्ने संकेत गर्नुभएको छ। अवकाशपछि उहाँले राज्यको कुनै पनि सेवा सुविधा लिन्न भनिसक्नु भएको छ। उहाँ स्वतन्त्र नागरिकको हैसियतमा रहनुहुनेछ। सेवा सुविधा नलिएका कारण स्वतन्त्र नागरिकका रूपमा निर्णय गर्न पनि उहाँ स्वतन्त्र नै हुनुहुनेछ। संविधानले पनि पूर्व राष्ट्रपतिलाई राजनीति र सामाजिक सेवाका क्षेत्रमा काम गर्न कुनै रोक लगाएको छैन। त्यसैले समय परिस्थितिले के भन्छ त्यसअनुसार उहाँले निर्णय गर्न सक्नुहुनेछ। यसअघि AP1 टेलिभिजनसँगको अन्तर्वार्तामा राष्ट्रपति भण्डारीले भन्नुभएको थियो, मैले अहिले नै धारणा बनाइसकेकी छैन, तर धारणा नबनाई राष्ट्रपति हुनु पर्यो। धारणा नबनाई सांसददेखि सुरु भएको मन्त्री हुँदै राष्ट्रपतिसम्म भएकी छु। देशका लागि आवश्यकता पर्यो भने मेरो सेवा जहाँ आवश्यक पर्छ त्यहाँ त डिमान्ड गरेर खोजेर प्रतिस्पर्धा गरेर म कहीँ पनि गएको छैन। समयले घचेटेर मलाई पुर्याएको छ। भण्डारीले राष्ट्रपतिबाट अवकाश लगत्तै चपली स्थित निजी निवासमा फर्किने तयारी गर्नुभएको थियो, तर मर्मतको काम नसकेकाले केही समय बालुवाटार स्थित छोरीको डेरामा सर्नु भएको छ। उहाँले निजी खर्चमै निवास मर्मत गराउनु भएको छ। 2072 मै निर्माण भएको नयाँ घरमा सर्न नपाउँदै भण्डारी राष्ट्रपति निर्वाचित हुनु भएको थियो। अहिले भवनलाई निजी खर्चबाटै मर्मत सम्भार गरेको र अवकाश भएपछि पनि राज्यबाट सेवा सुविधा नलिने उनको सचिवालयले जनाएको छ। विगतमा आफै अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनमा संरक्षक बनेर त्यसलाई थप सामाजिक काम
क्षेत्रमा क्रियाशील बनाउँदै जनताको बीचमा पुग्ने भण्डारीको योजना रहेको निकटस्थहरूको भनाइ छ। राष्ट्रपति पुत्री उषा किरण अध्यक्ष रहेको फाउन्डेसन अहिले शिक्षा, स्वास्थ्य र खेलकुदको क्षेत्रमा बढी क्रियाशील छ। निवर्तमान राष्ट्रपति भण्डारी धेरै कारणले एमालेको राजनीतिमा सक्रिय हुन सक्ने पार्टी वृत्तमा चर्चा छ। 9 राष्ट्रिय महाधिवेशनपछि तत्कालीन अध्यक्ष केपी ओली पछिको शक्तिशाली उपाध्यक्षका रूपमा भण्डारीले राष्ट्रपति निर्वाचित हुनुअघि अलग्गै समूह निर्माणको कसरत समेत गर्नुभएको थियो। भण्डारी पुनः राजनीतिमा सक्रिय बन्न सक्ने पहिलो आधार तत्कालीन महासचिव मदन भण्डारी र जनताको बहुदलीय जनवादको विरासत भएको एमालेका थुप्रै नेता कार्यकर्ता चर्चा गर्ने गर्छन्। मदन भण्डारीले अगाडि सारेको जबजको सिद्धान्तको जगमा एमाले संसदीय राजनीतिमा ठूलो दलका रूपमा स्थापित भएकाले राष्ट्रपति भइसकेपछि पनि विरासतका रूपमा विद्यालाई प्रमुख नेतृत्व स्वीकार्न र पार्टीलाई स्थापित गर्न सहज हुने बुझाइ एमालेको ठूलो पंक्तिमा छ। भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण। राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको संकेत। किन सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले? नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव? राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष। आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा राष्ट्रपति बन्न पाउनु व्यक्तिगत रूपमा रामचन्द्र पौडेलका लागि धेरै नै सन्तोषको विषय हो, किनकि रामचन्द्र पौडेलको सक्रिय राजनीतिक जीवन दुईवटा कारणले समाप्त भइसकेको थियो। पहिलो कारण पार्टी सभापति या प्रधानमन्त्री बन्ने लाइनबाट उहाँ रिङ आउट भइसक्नु भएको थियो। दोस्रो कारण उमेर पनि 82 नागिसकेका कारण राजनीतिमा सक्रिय हुन उमेरले पनि साथ दिएको थिएन। त्यसैले राष्ट्रपति पदमा पुग्नु व्यक्तिगत रूपमा पौडेलका लागि अहोभाग्य हो। पौडेलले राष्ट्रपति पदलाई राजनीतिक अवकाशका रूपमा लिनुभयो भने त राम्रै होला, तर राजनीतिक सक्रियताको लोभ गर्नुभयो भने मुलुकमा अत्यन्त गलत नजिर बस्ने निश्चित छ। राष्ट्रपति निर्वाचित भएदेखि शपथ ग्रहणसम्मको अवधिमा उहाँले देखाएको चुरीखुरीलाई धेरैले राम्रो मानेका छैनन्। यो 4 दिनको अवधिमा उहाँले नचाहिने सक्रियता देखाउनु भएको छ, किनकि उहाँले प्राप्त गरेको राष्ट्रपति पद कुनै बहादुरी बापतको पुरस्कार होइन, जनताको बलिदानबाट प्राप्त भएको हो। गणतन्त्रको प्रतीकात्मक पद पनि हो राष्ट्रपति पद। संविधानको मर्म, नेपालको जातीय तथा सामाजिक बनोट लगायतलाई आधार मान्ने हो भने रामचन्द्र पौडेल जस्तो पात्रका लागि राष्ट्रपति पद हुँदै होइन। वास्तवमा यसपटक जनजाति या दलित समुदायको व्यक्ति राष्ट्रपति पदमा पर्नुपर्ने थियो। पौडेलले राष्ट्रपति बन्ने इच्छा प्रकट गर्नु नै गलत थियो। जनताले राष्ट्रपति हुने मान्छेको व्यवहारबाट गणतन्त्रको अनुभूति गर्छन्। पौडेल जतिको नेताले यसपटक दलित वा जनजाति समुदायको व्यक्तिलाई राष्ट्रपतिका लागि अघि सार्न पहल गर्नु पर्थ्यो, तर आफै लालयित हुनुभयो, लोभ देखाउनु भयो। अब राष्ट्रपतिका रूपमा आफ्नो प्रभाव देखाउने लोभ रामचन्द्र पौडेलमा जाग्ने हो कि भन्ने खतरा देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रपति पदको गरिमा बढाउने योग्यता नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रदर्शन गर्न सक्नुहोला त भन्ने सन्दर्भमा छोटो चर्चा। हाम्रो संविधान र हामीले अपनाएको राजनीतिक प्रणालीमा राष्ट्रपतीय भूमिका अत्यन्त सीमित छ, तर यसपटकको चुनावमा राष्ट्रपति पदलाई राजनीतिक शक्ति केन्द्र मानिएको छ। सोही अनुसार प्रचारित पनि भयो। राष्ट्रपति पदबाट निवर्तमान हुने लाग्नुभएकी विद्यादेवी भण्डारीको पछिल्लो कार्यकालमा राष्ट्रपतिको संस्था एउटा शक्ति केन्द्र नै हो कि जस्तो देखियो। नवनिर्वाचित राष्ट्रपति पौडेलको राजनीतिक पृष्ठभूमि उहाँका पूर्ववर्तीहरूको भन्दा लामो र प्रभावशाली छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यकालमा सेनापति बर्खास्ती प्रकरण निकै विवादित भयो। मन्त्री परिषदले निश्चित कारणवश बहालवाला प्रधान सेनापतिलाई बर्खास्त गरेर उनको ठाउँमा दोस्रो वरियतामा रहेका अर्को कुनै व्यक्तिलाई नियुक्त गर्नु अन्यथा होइन। संविधान त त्यसलाई राष्ट्रपतिले अस्वीकार गर्ने कुरै हुँदैन, तर राष्ट्रपति यादवले तत्कालीन सेनापति रुकमान कटुवाललाई हटाउने मन्त्री परिषदको निर्णयलाई अस्वीकृत गर्नुभयो।
तर त्यसबेला मन्त्री परिषदको निर्णय नै विवादित थियो। सरकारमा सहभागी एमाले, फोरम लगायतका दलहरूले कटवालको बर्खास्तीमा असहमति जनाएका थिए। प्रधानमन्त्री नै अल्पमतमा पर्नुभयो। पछि प्रचण्डले नै सेनापति हटाउने त्यो निर्णय गल्ती भएको सार्वजनिक रूपमै स्वीकार गर्नुभएको छ। त्यसैको भूमिकाको हिसाबबाट पहिलो राष्ट्रपति यादवको कार्यकालका बारेमा विवाद गर्नुपर्ने यस्तो कुनै ठाउँ छैन। विद्यादेवी भण्डारी पहिलो कार्यकालमा खासै विवादी थिएनन्, तर पछिल्लो कार्यकाल अर्थात् 2074मा पुनः निर्वाचित भएपछि भने उहाँ निकै विवादित बन्नुभयो। राष्ट्रपतिका रूपमा भण्डारीको निजी चालढाल पनि पटक्कै नागरिक मैत्री त भएन, शाही शैलीको भयो। बडा महारानीको पुनरावृत्ति जस्तो प्रतीक हुन थाले। निजी चालढाल बाहेकका संवैधानिक रूपमा राष्ट्रपतिले अध्यादेश विधेयकको स्वीकृतिको पालना गर्नुपर्ने भूमिका पनि विवादित भयो। यी सब कुरालाई हेर्दा राष्ट्रपतिको हैसियत अर्ध कार्यकारी पनि हुन सक्ने र नयाँ शक्ति केन्द्र पनि बन्ने सम्भावना देखियो। विदेशी शक्तिहरूले पनि चलखेल गर्ने नयाँ सम्भावनाहरूको ठाउँ देखे। त्यसैले यस पटकको चुनावमा कार्यकारी भूमिकामा रहिसकेका पूर्व प्रधानमन्त्रीहरू पनि राष्ट्रपति बन्न निकै आकर्षित देखिए। यस्तो प्रवृत्तिलाई नरोक्ने हो भने संवैधानिक राजनीतिक प्रणाली थप विदूषित बन्दै जानेछ र मुलुक निरन्तरताको राजनीतिको अस्थिरतामा ग्रस्त हुनेछ। भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण। राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको सङ्केत। किन सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले? नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव? राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष। गणतन्त्रमा राष्ट्रपतिको पद नागरिकको सर्वोच्च प्रतिनिधि संस्था हो। राष्ट्रपति हुने मान्छेको व्यवहारमा सर्वप्रथम नागरिक चेत हुनुपर्छ। तर राष्ट्रपति भएकाहरूको आजसम्मको व्यवहारलाई हेर्दा उहाँहरूको सार्वजनिक प्रस्तुति हिजोका राजा महाराजाको जस्तै सवारी र सलामी केन्द्रित छ। राष्ट्रपति आफ्नो निवास कार्यालयबाट आउजाउ गर्दा सुरक्षार्थ तैनात सुरक्षाकर्मीले सवारी छ भन्दै गर्ने दौडधुप र सडकमा ट्राफिक जामको तमासा नै प्रदर्शन हुन्छ। गणतन्त्रको तितो र भद्दा अनुभूति यहाँ भन्दा अर्को के होला? गणतन्त्रवादी नागरिकका लागि त यो सवारी शब्द नै आपत्तिजनक छ। सवारी, तोप, सलामी जस्ता शब्द 18औं 19औं शताब्दीका तामझामयुक्त शाही सामन्ती प्रचलन हुन्। 21औं शताब्दीमा सलामी र सवारीको न कुनै उपयोगिता छ न कुनै अर्थ। यदि इमान्दारिता छ भने नयाँ राष्ट्रपति पौडेलले सवारी र सलामीलाई खारेज गर्न सक्नुपर्छ। यसका लागि संविधान र कानुनले छेक्दैन। त्यसमा परिवर्तन पनि गर्नु पर्दैन। गणतन्त्रको आभास दिन्छु भनेर बाचा गरेका नवनिर्वाचित राष्ट्रपति पौडेलको परीक्षा यहीँबाट प्रारम्भ हुनेछ। जहाँसम्म सुरक्षाको प्रश्न छ, उच्चतम पदाधिकारीदेखि सामान्य नागरिकसम्मको सुरक्षा गर्नु राज्यको न्यूनतम जिम्मेवारी हो। तर पदाधिकारीको सुरक्षाका नाममा जुन प्रदर्शन नेपालमा हुन्छ त्यस्तो अन्य मुलुकमा देखिँदैन। सुरक्षाको बाक्लो उपस्थिति त जनताको विश्वास नभएको र निरङ्कुश शासनमा बढी हुन्छ। तर हामी कहाँ लोकतन्त्र, गणतन्त्र जे भए पनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनादेखि नै सुरक्षाको यो भद्दा प्रदर्शन अत्याधिक हुँदै आएको छ। काङ्ग्रेस हुन् वा कम्युनिस्ट, बहालवाला प्रधानमन्त्री मात्र होइन, पूर्व सहायक मन्त्री समेत यस्तो प्रदर्शनमा रमाउने गरेका छन्। अमेरिकी राष्ट्रपतिको सुरक्षा जोखिम सामान्य छैन होला, तर अमेरिकी राष्ट्रपतिको अघिपछि सुरक्षाकर्मी नै देखिँदैनन्। अमेरिकाका निवर्तमान राष्ट्रपति भोलिपल्टैदेखि नै सामान्य नागरिक जस्तै पसलमा किनमेल गर्न पुग्छन्, पसलबाट आफ्ना सामान आफै बोक्छन्। हामीले पनि यस्तो संस्कृतिको विकास नगर्ने हो भने गणतन्त्र ढोङ मात्रै हुन्छ। राष्ट्रपति हुने मान्छे नागरिक प्रतिनिधि पनि हो। ऊ सुरक्षा र सलामीको बन्दी भएर बस्नु हुँदैन। राष्ट्रपति हुने व्यक्तिले सहज र सरल नागरिक जीवन अपनाउने हो भने सबैले त्यसको प्रशंसा गर्छन् र पछि आउने उत्तराधिकारीका लागि पनि त्यो पथ प्रदर्शक बन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। भव्य समारोह बीच राष्ट्रपति पद हस्तान्तरण।
राजनीतिमा सक्रिय हुने निवर्तमान राष्ट्रपति भण्डारीको सङ्केत। किन सुविधा लिन अस्वीकार गर्नुभयो निवर्तमान राष्ट्रपति भण्डारीले? नयाँ राष्ट्रपति पौडेल सुरुमै आलोचित। कस्तो छ शीतल निवासको वैभव? राष्ट्रपति पदको गरिमा जोगाउन पर्दै आएको सकस विशेष।